अनाधिकृत रूपमा प्रिमियम बढाएर असुल गरेको करिब 4.5 अर्ब रुपियाँ भन्दा बढी ब्याज बैङ्कहरूले फिर्ता गरेका छन्। 25 वाणिज्य ब्याङ्कहरूले न्यूनतम 40 लाख रुपियाँदेखि 48 करोड रुपियाँसम्म प्रिमियम बढाएर असुल गरेको ब्याज फिर्ता गरेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कका अनुसार गत आर्थिक वर्षमा प्रिमियम बढाएर अनाधिकृत रूपमा असुलेको ब्याज फिर्ता गर्न 25 ब्याङ्कहरूलाई निर्देशन दिएको थियो। विकास ब्याङ्क र वित्त कम्पनी तथा लघु वित्तमा समेत गर्दा अनाधिकृत रूपमा लिएको ब्याज र सेवा शुल्क 5.5 अर्बसम्म पुग्न सक्ने जनाइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले विद्युत प्राधिकरणलाई कारबाहीको चेतावनी दिएको छ। विद्युत लाइनको आपूर्ति काटेर इन्टरनेट सेवा अवरुद्ध पारेको भन्दै विद्युत प्राधिकरणलाई दूरसञ्चारले कारबाहीको चेतावनी दिएको हो। विद्युत प्राधिकरणले केही इन्टरनेट सेवा प्रदायको विद्युत काटिदिँदा राज्यका धेरै स्थानमा इन्टरनेट सेवा अवरुद्ध हुन पुगी बैंकिङ सेवा, हवाई सेवा लगायतका अत्यावश्यक सेवाहरू अवरुद्ध हुन पुगेको दूरसञ्चारले जनाएको छ। चालु आर्थिक वर्षको 5 महिनामा चोबार भन्सार कार्यालयबाट करिब 21 करोडको वैदेशिक व्यापार भएको छ। गत चैतबाट सञ्चालनमा आएको भन्सार कार्यालयले साउनदेखि मङ्सिरसम्ममा 20,93,16,000 रुपियाँको वैदेशिक व्यापार गरेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। 5 महिनामा चोबार भन्सार कार्यालयबाट 20,60,00,000 रुपियाँको वस्तु आयात भएको छ भने 33,00,000 रुपियाँको निर्यात भएको छ।